Miss Rhea here. Welcome to my channel. म चाहिँ आजबाट ब्लग स्टार्ट गर्छु भनेर तयार भएको छु हैन। आज चाहिँ हामी क्याम्पिङ जाँदैछौँ। इट्स माई फर्स्ट क्याम्पिङ आफ्टर कमिङ अस्ट्रेलिया। अहिले चाहिँ म भर्खर उठेर फ्रेस भएर सामानहरू अलिअलि प्याकअप छ, प्याक गरिसकेँ। अलिअलि प्याक गर्न बाँकी नै छ। अनि त्यसपछि हामी यहाँबाट चाहिँ रेडी भएर अङ्कलकोमा जान्छौँ। उता गएर खानासाना खाएर अनि हाम्रो क्याम्पिङको यात्रा सुरु हुन्छ। म चाहिँ हजुरहरूलाई एक एक डिटेल्स चाहिँ अपडेट गराइराख्छु। किप इन टच। हामी चाहिँ रेडी भएर अब अङ्कलको तर्फ जानलाई लागिसक्यौँ। यता हुनुहुन्छ सर। हाम्रो सामान यति भइसक्यो। ल हामी चाहिँ फिन्ल्यान्डतर्फ लाग्यो हैन। अब उतै गएर भेटौँ न गाइस। हामी चाहिँ फाइनली आइपुग्यौँ हैन अङ्कलहरूको घरमा। अब भित्र जान्छौँ, खाना खान्छौँ अनि देन वी विल हेड फर आवर जर्नी। गाइस हामीले चाहिँ यहाँबाट खाना खायौँ। अब हामी यहाँबाट सामान प्याक गर्छौँ हैन। अनि सामान प्याक गरेर यहाँबाट चाहिँ सामानहरू रेडी छ अनि यहाँबाट लाग्छौँ। गाइस न हामी चाहिँ अब डेस्टिनेसनतिर लाग्यौँ हैन। You're on the fastest route. You should reach your destination by 10:59 a.m. Head east. अब यहाँबाट एउटा ग्यास पिकअप गरेर अनि आइस पिकअप गरेर अनि हामी लाग्छौँ। क्याम्पिङ स्पटमा आइसक्यौँ। उता क्याम्पिङ स्पट, रिभर अनि फरेस्ट। यस्तो छ हाम्रो क्याम्पिङ साइटको भ्यू चाहिँ। खोला छेउ हाम्रो आगो बाल्ने कार्यक्रम सुरु भयो। यहाँ हुनुहुन्छ आगो बाल्ने मान्छे। अरू ल्याउनु भयो त। हाम्रो क्याम्प साइट यस्तो देखिएको छ। यता
सक्दैछ गाइस यस्तो छ ट्रेनको अवस्था अब हामी सुत्छौँ बाई यस्तो छ माइको अवस्था राति यति जाडो भयो एउटा सिरकले नधानेर दुईटा ल्याउनु पर्दो रहेछ लिटरली यति जाडो थियो ठिकै छ रात कटियो भात पनि सकियो बिहान चाहिँ हामी 12 बजीसम्ममा ब्रेकफास्ट गरेर केही खाएर निक्लिने सोचमा छ अङ्कलहरू उठ्नुहुन्छ एकछिनमा मुख सुख धोएर कफी बनाउनु पर्यो यति डर लाग्यो मलाई त 1-2 घन्टासम्म त फर्स्ट टाइम नि त्यसरी बाहिर आएर जङ्गलमा सुतेको आमा कति घन्टा त म त सुत्नै सकिनँ कि अनि बल्ल बल्ल निद आयो त्यही पनि यति चिसो खुट्टा त बाटेर आएर यति जाडो भएको थियो चिसो त लास्टै चिसो सुत्ने बेलुका त धेरै ज्यादा चिसो थिएन कि जब यो 12-1 बज्दै गएपछि त यति चिसो हुनु रहेछ नि तर फर्स्ट टाइम एक्सपिरियन्स गरियो क्याम्पिङको पनि क्याम्पिङ भनेर उफ्रेर मात्रै हुँदैन रहेछ डर सबै कुराको म्यानेज एकदम गाह्रै टाइपको हुँदो रहेछ धन अङ्कलहरूसँग यो फर्स्ट टाइम भनेर खुसी छु यता सर पनि उठ्नु भइसक्यो आउँदै हुनुहुन्छ हेलो गुड मर्निङ हामी त अब बिहान उठियो यसो रिभरतिर हेर्दैछौँ रमाइलो भयो क्याम्पिङ जाडो पनि जाडो त लास्टै तर जस भित्र त न्यानै थियो कस्तो भयो त तिम्रो फर्स्ट टाइम क्याम्पिङ एक्सपिरियन्स फर्स्ट टाइम चाहिँ होइन मेरो सेकेन्ड टाइम हो फर्स्ट टाइम चाहिँ म नेपालतिर गएको थिएँ त्यो केटकेटीमा ग्राउन्डमा गयो जस्तो त थोरै नि क्याम्पिङ ठिकै भयो भनौँ ठिकै रमाइलो भयो यहाँ चाहिँ रमाइलो भयो तर जाडो चाहिँ बेसी जाडो भयो जाडो छ अब माछा मार्दैछौँ हामी यति जाडो कहिले उठ्थ्यौँ त बुढो सनराइज हेर्न भनिसकेपछि है यता सरको चाहिँ छुट्टै पारा माछा पऱ्यो कि भनेर चेकिङ पर्ने चाहिँ होइन फेरि फाइनल्ली एउटा नाम चाहिँ राखियो डेन्जर ठुलो भयो हाम्रो त्यो नेपालमा भुडी फोहोर यत्रै हुन्थ्यो त अझ सानो हुन्थ्यो है ठुलो हुन्थ्यो ल अब यहाँ हाम्रो ब्याडमिन्टन सुरु भयो
ल बुढाबुढीको सुरु भयो हामी क्याम्पिङ सकाएर हिँड्यौँ यो चाहिँ सुन्तला खेती सुन्तला घारी सुन्तला है जुनाहरू गाइस म चाहिँ घर आएर नुहाइधुवाइ गरेर सुतेर उठेर अलिअलि सामान किन्न जानु त्यो सामान किनेर आएँ अनि मैले बल्ल याद गरेँ कि मैले त भिडियो इन्डै गराएर छु अनि भिडियो इन गर्छु भनेर अहिले स्टार्ट गर्दैछु हाम्रो क्याम्पिङ चाहिँ एकदम राम्रो भयो सोचेको भन्दा पनि राम्रो भयो डर पनि थियो टाइप अफ मिक्स फिलिङ डेफिनेटली वी कैन ट्राई इट अगेन हैन अनि त्यसपछि सेकेन्ड टाइम चाहिँ होपफुली अझै राम्रो हुन्छ भनेर किनभने क्वाइट नलेजहरू पनि अपग्रेड भएको छ क्याम्पिङको बारेमा हाम्रो भिडियो सबै हेरिदिनु होला फुल भिडियो वाच गरिदिनु होला र लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला यस्तो भिडियो फेरि पनि हेर्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नु होला थ्याङ्क यू फर वाचिङ सी यू नेक्स्ट टाइम